यहाँनिर USB लगाउने जग्गाहरु दिएको छ। यहाँनिर प्लेस सानो र यो बटन लुक्स छ। यसको म ब्याक साइड ओपन गरिरहेको छु र यसको बारेमा तपाईहरुलाई के देखाउँछु र यसको यो कनेक्सनलाई पनि खोल्नेछौँ हामी। यसको यो जुन कनेक्सन रहेको छ यो सबै कनेक्सनलाई हामी खोल्नेछौँ। यो एलम खोल्नेछौँ। यसमा तपाईले हेर्नुस्, यसमा चारटा यो तपाईले देख्नु चारटा आइसी रहेको छ। सायद यो दुईटा सफ्टवेयरको लागि, दुईटा लेफ्ट एन्ड राइटको लागि र यसको फल्ट यो रहेको छ कि यसमा तपाईले यो देखिरहनु भएको छ यो जुन चाहिँ चारटा आउटपुटको लागि छ। आउटपुटमा यो दुईटामा लाइन आइरहेछ भने यो रातो दुईटामा लाइन छैन र यसको कारण एउटै हुन सक्छ यो आइसी र यो आइसीलाई हामी चेक गरेर यसलाई रिप्लेस गरेर हेर्नेछौँ। त्यसपश्चात म तपाईलाई बताउनेछु कसरी रिप्लेस गर्नुपर्ने। एकताल म तपाईलाई चेक गरेर बताउँछु। हेर्नु वायरहरु जोडेर यसमा म तपाईलाई अन गरेर देखाउनेछु। यो यसलाई अन गरेपश्चात म यसको स्ट्यान्ड बाई रिलिज गर्नेछु। स्ट्यान्ड बाई रिलिज गरेपछि तपाईलाई यो केबल यसमा लगाउँदैछु। तपाईले हेर्नुस् यसको सेतोमा सेतै रातोमा रातै छैन, यसको स्ट्यान्ड बाई रिलिज भएको छैन। तपाईले सुनिनु भएछ आवाज। अब भने म तपाईलाई ट्युटर लिएर चेक गरेर देखाउनेछु। यसको ट्युटर यो ओस्कार कम्पनीको ट्युटर रहेको छ यो र म यसलाई पनि यही राख्दिनेछु र यसमा तपाईले यो अडियो सुन्नुस्। यो ठिकै छ र यो अर्को सुन्नुस्। अब यसमा सुन्नुस्, यसमा कुनै अड्डै छैन र यसमा पनि कुनै अड्डै छैन र यसमा यो दुई साइडमा किन अड्डै छैन यसको फल्ट ढुन्ड्नेछौँ र यसपश्चात यसमा ब्लुटुथ कनेक्सन पनि हामी गर्नेछौँ। यो पुरानो मोडल हो, यसमा ब्लुटुथ छैन र ब्लुटुथ कनेक्सन कसरी गर्नुपर्ने त्यसबारे पनि म तपाईलाई जानकारी दिन्छु। र यो सानो खाले ब्लुटुथ जुन चाहिँ रहेको छ यो खाले ब्लुटुथ यो एउटा उंगली जत्रो छ, यो हेर्नुस् यो एउटै साइजको छ र यो खाले ब्लुटुथलाई हामी कसरी कनेक्सन गर्नुपर्ने यो बारेमा आज हामी यही भिडियोमा जानकारी दिनेछौँ। सर्वप्रथम हामी बन्द गर्नेछौँ र यसको यो प्लगलाई पनि निकाल्नेछौँ, यो डीभीडीलाई पनि बन्द गर्नेछौँ। कनेक्सन गर्नेछौँ र निकालेपछि यसरी राख्नेछौँ। यसरी राखेर तपाईले एउटा तरिका, यदि तपाईकोमा कुनै मल्टिमिटरहरु छैन भने यो स्पिकरलाई तपाईले यसरी लगाएर यसमा जुन चाहिँ च्यानलमा बजेको छैन यसमा लगाएर यो फेरि यसलाई अन गर्नुहोस्। सेटलाई यसरी अन गर्नुहोस्। अगाडि स्ट्यान्ड बाई रिलिज गर्नुहोस्। यहाँ तपाईले जुन चाहिँ देखिरहनु भएको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ जुन चाहिँ आइसीको पिनमा छुँदा आवाज आइरहेछ, यो आवाज आइरहेको छ र अब भने यो जुन चाहिँ यो च्यानलमा कुनै आवाज छैन। अब म यसलाई सार्नेछु, सारेर यसमा दिएर यसमा चेक गर्नेछु। यो तपाईले देख्नुहुन्छ यो देख्नुहुन्छ। अब यसलाई फेरि निकालेर यतापट्टि लगाउनेछु र यसमा छुनेछु, यसमा कुनै आवाज छैन माने यो आइसी जलेको छ, अडियो आइरहेको छ तर आइसीले एम्प्लिफाई गर्न सकेको छैन। त्यसपश्चात यो सफ्टवेयरको लाइन सुनिरहनु भएको छ तपाईले, यसलाई सुन्नुहोस् र म यसलाई फेरि यता दिनेछु। यो सुनिरहनु भएको छ। अब फेरि म यसलाई लिएर यसमै लगाउनेछु। अब सुन्नुहोस् कुनै छैन माने यो आइसीलाई हामी निकालेर अर्को लगाउनेछौँ। आइसीलाई निकाल्नभन्दा अघि सबभन्दा पहिला तपाईले यसलाई मजाले फिक्स गरेर एक जग्गामा नलिने गरी राख्नुहोस्। यसरी यो भएपश्चात तपाईकोमा एभेलेबल सामान अनुसार तपाईले निकाल्न सक्नुहुन्छ। म पहिला डिसोल्डरिङ वायर युज गर्नेछु, डिसोल्डरिङ पम्पको सहायताले कोसिस गर्नेछु। अगर पम्पको सहायताले हुँदैन भने म यसलाई डिसोल्डरिङ वायरको सहायताले निकाल्नेछु। र यो पम्प तपाईले मार्केटबाट लिन सक्नुहुन्छ, सस्तै दाममा आउँछ र तपाईले यसलाई चलाउन सक्नुहुन्छ भने यसलाई लिन सक्नुहुन्छ। तपाईले देखिरहनु भएको छ यसको रिजल्ट एकैतालमा यसरी निकाल्नेछ र तपाईले चाहनु भने यसलाई मार्केटबाट तपाईले पर्चेस गर्न सक्नुहुन्छ। र तपाईले यो गर्दाखेरि ध्यानपूर्वक गर्नु होला किनभने यसको साइड नजिकमा एसएमडी कम्पोनेन्ट लागेको छ र यसलाई लागेमा यो एसएमडी कम्पोनेन्ट सजिलै साथ निकाल्न सक्छ। त्यसर्थ तपाईले हेरेर नै यो काम गर्न होला।
जति निस्क्यो त्यसपछि हामी सिल्डिङ वायरलाई युज गर्नेछौँ। यो जुन चाहिँ डिसिल्डिङ वायरलाई छोटो मात्रामा लिएको छु, यो वायरलाई तपाईँले मार्केटबाट पर्चेस गर्न सक्नुहुन्छ। कुनै पनि मार्केटमा तपाईँले इलेक्ट्रोनिक सपमा गएर तपाईँले डिसिल्डिङ वायर भन्नुभयो भने तपाईँलाई दिन्छ र त्यो वायर लिएर तपाईँले आसानी साथ पुरै सफा गरेर निकाल्न सक्नुहुन्छ। जति निस्केको छैन पम्पको सहायताले त्यसलाई हामी डिसिल्डिङ वायरको सहायताले निकाल्नेछौँ। ध्यानपूर्वक गर्नु होला, अन्यथा एसएमडी कम्पोनेन्ट जति लागिएको छ निकाल्न सक्ने चान्स ज्यादा हुन्छ। अब हामीले आइसीको सबै लेगलाई फ्री गरेनौँ कि गरेनौँ, हामी एउटा पिनको सहायताले चेक गरौँ। यसलाई यो जुन पिन रहेको छ पिनलाई हल्का यसरी हल्लाइ हेर्नुहोस्, यो एउटा मुभ हुँदैछ, यो पनि मुभ हुँदैछ र जोड नगर्नुहोस् किनकि यो सोल्डिङले पक्रिएको हुन्छ। हल्का तपाईँले हल्लाउने कोसिस गर्नुहोस्, हल्लिन्छ कि हल्लिँदैन। यसमा सोल्डिङ अझै छ, यसमा सोल्डिङ रहेमा तपाईँले सोल्डिङको सहायताले हल्का यसलाई पिन ल्याएर यसरी हल्लाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आइसीको क्याप खोलेर निकाल्न सक्नुहुन्छ। अब सबै तारलाई खोल्दैछु, तारलाई यसरी खोलेर म फ्रन्ट साइड टर्न लिनेछु र यसरी तपाईँले हेर्नुहोस् यसको माथि जुन चाहिँ यो नट लागिएको हुन्छ यो स्टिकरलाई हटाउँ। हटाए पश्चातमा यो माथि जो नट लागेको छ यो नटलाई खोलिए मार्फत हामी यो आइसीलाई बाहिर निकाल्न सक्छौँ। हामीले नटलाई निकालिसकेका छौँ, आइसी मुभ भइरहेको छ। हामी मुभ भए पश्चात एउटा ट्विजरको सहायताले हामी आइसीलाई निकाल्नेछौँ। तपाईँले हेर्नुहोस् आइसी मुभ भइरहेछ र ट्विजरको सहायताले हामी आइसीलाई बाहिर निकाल्नेछौँ र आइसी तपाईँले यो देखिरहनु भएछ। यो आइसीलाई हामीले निकालिसकेका छौँ र यो आइसीको यो चाहिँ माइका पेपर छ, माइका पेपरलाई हामी राख्नेछौँ किनकि हामी यसलाई नै युज गर्नेछौँ। र यो माइका पेपर बडी डाउनसँग टच नहुनुको निम्ति र हिटलाई पास गर्नुको निम्ति लगाइएको छ। र म आइसीको माथि जुन चाहिँ पेपर लागेको थियो पेपर हटाएर म तपाईँलाई आइसीको नम्बर देखाइरहेको छु। यो जुन चाहिँ स्टिकर छ स्टिकरलाई हटाउने कोसिस गरिरहेको छु र सक्सेसफुल्ली हटिरहेको छ। र यो तपाईँहरूलाई म देखाउने छु 20-30 आइसी रहेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ 20-30 र यसको जग्गामा म अर्को 20-30 आइसी लगाउने छु। यो जुन चाहिँ अहिलेको यो छ 20-30 आइसी र नयाँ आइसी रहेको यो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ 20-30। राम्रोसँगले हेर्नुहोस् यो पनि 20-30 नयाँ रहेको छ र यो पुरानोलाई हामी साइडमा राख्नेछौँ। यहाँ राखिदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। र यो नयाँलाई हामी लगाउनेछौँ। लगाउनुभन्दा पहिला यसको यो जुन चाहिँ पिन टेरोमेरो रहेको छ यसलाई थोडा सिधा गर्नेछौँ ट्विजरको सहायताले। यो जुन चाहिँ अगाडिको 3 पिन छ यो 3 पिनलाई एकसाथ गर्नेछौँ र पछिको जो 2 पिन रहेको छ त्यसलाई हामी थोरै सिधा गर्ने कोसिस गर्नेछौँ। र यो गरे पश्चातमा हामी आइसीलाई बोटमा लगाउनु निम्ति जानेछौँ। ट्विजरको सहायताले हामी आइसीलाई यसरी ट्विजरले पक्रिनुहोस् र यसरी हेरेर आइसी झरेको छ अहिले हेर्न सक्नुहुन्छ। यसरी पक्रिनुहोस्, पक्रेर यो जुन चाहिँ यसको रहेकोले गर्दा यसलाई थोडा हामी चाप्नेछौँ पछिको तर्फमा। तपाईँले देखिरहनु भएछ पछिको तर्फमा हल्का चापेर एक लेभल गर्नुहोस्। एक लेभल गरे पश्चात फेरि अर्को हामी लगाउने कोसिस गर्नेछौँ। आइसी झरेको रहेछ कि भयो बत्न थाल्यो हैन, अब लगाउन लागि टेस्ट गर्नु पढे नो प्रब्लम एडिट गरिहाल्छु। र यो आइसीलाई सक्सेसफुल्ली लगाइसकेपछि तपाईँले हेर्नुहोस् यसको प्रिन्ट कस्तो छ, एकदम फिनिसिङ राम्रो प्रकारले दिएर यसरी लगाउनुपर्छ। यो जुन चाहिँ एसएमडी कम्पोनेन्टहरूलाई पनि राख्नु भएन। त्यसपश्चात मैले यसमा ब्लुटुथ मोड्युल लगाएको छु। सरी मैले यसको भिडियो देखाउनु पाइनँ। यसमा म तपाईँलाई सानो एउटा ब्लुटुथ लिएर म तपाईँलाई बताइदिँदैछु। यसमा तपाईँले राम्रोसँगले हेर्नुहोस्, मलाई तपाईँलाई बताइदिन्छु। यो जुन चाहिँ ब्लुटुथ अडियो रिसिभर छ यसमा तपाईँले यो जुन चाहिँ एल आउट छ यो लेफ्ट आउट हो र यो ग्राउन्ड हुन्छ र यो आर आउट, यो तपाईँ हाम्रो सिधै यो कनेक्सनमा जान्छ लेफ्ट एन्ड राइट कनेक्सनमा अडियो इनपुटमा। र यो जुन चाहिँ छ यो साइड तल्लोपट्टिको यो ग्राउन्ड हो र यो माथिको यो VCC 5 भोल्ट हो। यसमा 5 भोल्ट दिने बित्तिकै यो अडियो रिसिभर चालु हुन्छ। चालु भइसके पश्चातमा यो कनेक्सन यहाँ गरेकोले यसको बारेमा म तपाईँलाई नेक्स्ट भिडियोमा म तपाईँलाई भिडियो दिनेछु। र यो मात्र तपाईँले मार्केटबाट 50 रुपियाँमा लिन सक्नुहुन्छ। यो एउटा उङ्लीको टुप्पा जत्रो छ, तपाईँले देख्न सक्नुहुन्छ र यसलाई लिन सक्नुहुन्छ। र म यसमा सक्सेसफुली लगाएपछि म यसको साउन्ड टेस्ट गरेर देखाउनेछु तपाईँहरूलाई। यसको साउन्ड टेस्ट गरेर अडियो टेस्ट गरेर देखाउनेछु तपाईँलाई। र यसको यो जुन चाहिँ चारटामा यो रातो रेड दुईटामा अडियो आएको थिएन यसको बारेमा म तपाईँलाई बताउने छु। र यसमा म यो ब्लुटुथ पनि काम गरेको छ छैन म तपाईँलाई देखाउँछु। सर्वप्रथम मैले यो प्लगलाई लगाएको छु बोटमा लगाए पश्चात म यसलाई अन गरेँ। अन गरेपछि भित्रबाट म स्ट्यान्ड बाईलाई खोलेँ
स्ट्यान्ड बाईलाई खोल्नु चेक गर्छु म एकदम स्ट्यान्ड बाई ओपन भइसकेको छ स्ट्यान्ड बाई ओपन भइसके पश्चात म तपाईँलाई मोबाइलको स्क्रिनमा लिएर गइरहेको छु यहाँनिर गएर तपाईँले ब्लुटुथको अप्सन लामो दबाउनु पऱ्यो अप्सन दबाइसके पश्चातमा ब्लुटुथ आएको छ ब्लुटुथलाई मैले अन गरेँ तपाईँले हेर्न सक्नुहुन्छ ब्लुटुथ अन सक्सेसफुली भइसके पश्चात यहाँ तल एभाइलेबल डिभाइस 1.8 जुन चाहिँ रहेको छ यो ब्लुटुथको नाम हो यसमा मैले पेयर गर्ने कोसिस गरिरहेको छु तपाईँले देख्न सक्नुहुन्छ र यो सक्सेसफुली पेयर भएको छ पेयर भए पश्चातमा म सिधै तपाईँलाई यहाँ गएर युट्युबमा लिएर गइरहेको छु यसमा कुनै पनि एउटा अडियोलाई प्ले गर्ने कोसिस गर्दैछु र अडियो आइरहेको छ म यहाँबाट भोल्युम रेज गर्दैछु तपाईँले सुनिरहनुहोस् भयो अब यो जुन चाहिँ छ म पालै पालो लगाउँछु पहिला यो जुन चाहिँ बजिरहेको थियो सुनिरहनु भएको छ तपाईँले यो अब म यसलाई निकालेर अर्कोमा लगाउँदैछु र अब भने यो जुन चाहिँ हिजो यो दुईटामा आएको थिएन अब यो आइसी लगाए पश्चात आएको छ कि छैन यो पनि चेक गर्छु यो तपाईँले सुनिरहनु भएको छ यसमा पनि लगाउँछु र यो ब्लुटुथबाट मैले कुनै तार जोडेको छुइनँ यो देख्न सक्नुहुन्छ तार जोडेको छुइनँ यसमा म यो तपाईँले सुन्न सक्नु भइरहेछ यो लाइभ बजिरहेको छ ब्लुटुथबाट यसरी तपाईँले पनि कनेक्सन गरेर तपाईँको होम थिएटरमा ब्लुटुथ छैन भने ब्लुटुथ लगाउन सक्नुहुन्छ र तपाईँकै घरमा कुनै पनि होम थिएटरको यसै दुईटाबाट आवाज आउँदैछ दुईटाबाट आएको छैन या त कुनै साउन्ड प्रब्लम आउँदैछ भने आइसीलाई बदल्न सक्नुहुन्छ या त यो जुन चाहिँ मेन फिल्टर क्यापेसिटर हुन्छ यो दुईटा यसलाई बदली गरेर तपाईँले आफ्नो होम थिएटरलाई रिपेयर गर्न सक्नुहुन्छ र मेरो च्यानलमा तपाईँले सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र यो भिडियोलाई पुरा हेरिदिनु भयो भने चाहिँ धन्यवाद दिन चाहन्छु।